Every story matters. Only on Radio Nagarik 96.5. Hello and namaste. Welcome to yet another episode of Every Story Matters. This is your voice, Presa, speaking. And this is your voice, Pratyush. Well, I hope everybody out there is well and good at this, अहिले चिसो छ मौसम वातावरण त्यस्तै छ काठमाडौँको, but we hope everything is good for you all. And we have a guest. It's our pleasure to inform everyone who's listening to Radio Nagarik 96.5 that Every Story Matters has just gone international. Oh, yes. Because we have a very special guest for us, very talented guest, Mr. Abhas Maskey. Welcome to the show, Mr. Abhas. Welcome, Abhas. Thank you very much. Thank you for that kind introduction. That introduction, I just fell short of the introduction because तपाईको त अब अहिले बयान जति गरे पनि नपुग्ला जस्तो छ because you're doing something that no Nepali has done, हैन? You made a history. You made history basically. Okay. Thank you, Tara. I think it's also important for us to stay on the ground. Definitely. True. Definitely. I mean, we can talk about this, about making history, but if there is no continuity, it's going to be Definitely. Very well said. Abhas, so हामीले तपाईको introduction दिनु पर्दाखेरि basically we'll call you a youth scientist. Would that be okay? I realize the definition of youth in Nepal is a little different. Age, only body, age, like youth. Definitely. I don't mind. But I would say youth and scientists don't go well together. Definitely. Science has no age. You cannot be right? a youth and a scientist at the same time. You need years and years of research. But it's fine. No problem. Well said. So Abhas ji, of course, you were तपाईले बनाउनु भएको चाहिँ नेपाली Sat 1 ले चाहिँ it's created history, the first satellite and a 1 kilo ko nano satellite बनाउनु भएको थियो. Congratulations on that one. Yes, big congratulations on that, Abhas ji. It was a team effort. धेरैजनाको मेहनत परेको छ. नेपालमा पनि धेरैजनाको सहयोग भएर मात्रै धन्यवाद छ. Right. Abhas ji, the essence of this show alikati personal जान पनि खोज्छ हैन. So तपाईले हाम्रो हरिराम श्रेष्ठ जी सँग जसरी एउटा स्याटेलाइट बनाउनु भयो हैन, तपाईले एउटा साइन्सको डोमेन त छुट्टै छ हैन, बट तपाईको पर्सनली चाहिँ तपाईको राइट फ्रम द गेट गो कुरा गरौँ, तपाई कस्तो हुनुहुन्थ्यो, बाल्यकाल कस्तो बित्यो तपाईको? बाल्यकालमा चाहिँ अलिक के भन्छ मिक्स थियो. अब नेपालबाट जर्मनी गयौँ हैन, बुवा त्यो बेला चाहिँ पढिराख्नु भएको थियो जर्मनीमा. अनि म र आमा चाहिँ हामी वी जोइन ड्याड. अनि त्यसपछि त्यहाँ 2 वर्ष बस्यौँ. 2 वर्ष बस्दाखेरि चाहिँ मैले नेपाली र अङ्ग्रेजी भुलेँ र मैले जर्मन चाहिँ सिकेँ. जर्मन मात्रै बोल्न आउँथ्यो. मलाई त्यो सम्झना नै, सुरुको सम्झना नै जर्मन बोल्नु याद छ. तर नेपाल फर्केपछि चाहिँ त्यो छिटो सिक्न सक्ने र छिटो बिर्सिन सक्ने हुँदो रहेछ कि सानो हुँदाखेरि. हजुर. अनि भाषा, नेपाली भाषा र अङ्ग्रेजी टिपियो, तर जर्मन चाहिँ बिर्सेँ. अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ अब यो अङ्ग्रेजी चाहिँ सजिलै मैले टिप्न पाएँ. र त्यो जर्मनमा चाहिँ के थियो भने म्याथमेटिक्सको बेस चाहिँ राम्ररी पढाउँथ्यो कि त्यहाँ सानैदेखि. हजुर. अनि त्यसले गर्दाखेरि म्याथमेटिक्समा चाहिँ मलाई सजिलो भयो. नेपाली चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो क्लासमा चाहिँ. तर म्याथमेटिक्समा चाहिँ एक्सेल गर्न सकेको भएर चाहिँ मलाई साइन्समा पनि स्लोली इन्ट्रेस्ट बढ्दै गयो. किनभने अब इफ यु स्कोर वेल इन म्याथ्स एन्ड देन नेचुरली देयर इज दिस टेन्डेन्सी टु डु वेल इन साइन्स एज वेल हैन. अनि त्यसले गर्दाखेरि चाहिँ साइन्समा अलिकति बढी इन्ट्रेस्ट पनि भयो. अनि त्यसमाथि अब ड्याड मम उहाँहरू पनि साइन्स ब्याकग्राउन्डकै भएर इट वाज इजी फर मी. अब मेरो दाइहरू पनि उहाँहरू चाहिँ इन्जिनियर नै हुनुहुन्थ्यो. सो त्यो माहौल नै त्यस्तो थियो कि त्यही त फ्यामिलीमै स्कलरली इन्भाइरोमेन्ट भए जस्तो देखियो नि त आवाज यो त. हो त्यो अब आई थिङ्क environment plays a very critical role. It's not about talent. I think I disagree. Nepalma चाहिँ जे पनि talentको कुरा गर्छ. But if you really think about it, if you look at every successful person or every interesting person, it goes back to the roots. के अब उसको बच्चामा कस्तो थियो, बाल्यकालमा कस्तो थियो, अब उसको हुर्काइ कस्तो थियो, बुवाआमाले कसरी सपोर्ट गरेको थियो. True. So I would say
more than me, obviously I have natural motivation, तर त्यो भन्दा पनि अगाडि चाहिँ जुन चाहिँ स्नोबल इफेक्ट भनौँ न, सानो स्नोबल हुँदै जानु पर्यो नि, त्यो इनिशियल पुश चाहिँ फ्यामिलीबाटै आएको. Wow. Yes, you've said a very important point over here. खासमा भन्नु पर्दाखेरि बाल्यकालको जुन हाम्रो bringing up एउटा छ नि कल्चर, त्यसमा चाहिँ अहिलेसम्म पनि टिल दिस डेट पनि त्यति धेरै ध्यानाकर्षण भएको छैन मान्छेहरूको हैन. So you've given a very valid and really strong point. Right. अब त्यसमाथि पनि अब कस्तो छ भने एकदम फोकस चाहिँ हाम्रो ट्यालेन्टमा छ के. So yeah, I'm in this position right now because of years and years अरूहरूको मेहनत छ के त्यहाँ धेरै नै छ हैन. त्यसपछि the creation of environment भयो अनि त्यसपछि आफ्नो नेचुरल लगन पनि छ. तर अब I would say त्यो खाको गरेर गर्न सकिन्छ भन्ने जुन चाहिँ बिलिफ नभएको भए चाहिँ I think it would be very difficult. नेपालमा चाहिँ अब ट्यालेन्टलाई मात्र फोकस गरेर यो ट्यालेन्टेड रेसेस भन्ने चाहिँ सानोमा भन्छ नि हैन, म्याथमेटिक्समा राम्रो गर्यो भने I think that's a wrong approach के. अब त्यो कसैले गर्यो भने राम्रो गर्यो भने चाहिँ मेहनत गरिस् भन्ने भन्यो भने चाहिँ I think that would be better. अहिलेदेखि नै हाम्रो बच्चाहरूलाई नि. तपाईँ जापानमा बस्दै हुनुहुन्छ, त्यहाँको नेक्स्ट जेनेरेसनलाई त्यसैले हामीले ट्रेन गर्दै गयो. त्यहाँको स्कुलिङ र काठमाडौँमा गरिने अब नेपालमा गरिने जेनरलमा स्कुलिङ छ नि, त्यो बच्चैदेखि तपाईँले अहिले भन्नुभयो तपाईँको अहिले तपाईँ जे हुनुहुन्छ राइट फ्रम द स्टार्ट स्नोबल इफेक्ट भएको जस्तो लाग्यो. के डिफरेन्सेस हुँदो रहेछ त्यहाँको र यहाँको एजुकेसनमा चाहिँ जापान र नेपालको? अब मैले पढ्न पाएको चाहिँ अब हेर्दाखेरि मलाई याद छ जर्मन सिस्टम पनि याद छ, राइट. अनि त्यसपछि अब कोरियाको सिस्टम पनि याद छ किनभने कोरियामा त 7 वर्ष पढेँ. अब के देखिन्छ भने नेपालको पढाइमा चाहिँ I would say it's a little less practical, number one, right? Number two चाहिँ के देखिन्छ भने मेहनतमा फोकस सानोदेखि नै खालको प्रोजेक्टमा हेर्नुभयो भने 3 जना जापानिज छ. तिनीहरूलाई जुन काम दिए पनि नयाँ काम दिए पनि तिनीहरूले के गर्छ भने बसेर घन्टौं त्यो मेहनत गरेर तिनीहरूले गर्न खोज्छ क्या आफैले. नेपालमा चाहिँ के छ भने के गर्न आएन भने सोधिहाल्ने खालको बानी, कसरी सिकाइदिइहाल्ने बानी छ. के छ भने कसैलाई पनि सोध्दैन क्या तिनीहरूले, अनि घन्टौं गर्छ मेहनत गर्छ टाउको दुखाउँछ अनि सुत्न जान्छ, फेरि बिहान उठेर फेरि त्यही कुरालाई त्यसले कन्टिन्युअसली पेशेन्सका साथ पर्सिस्टेन्सका साथ उनीहरूले चाहिँ काम गरेको देखिन्छ क्या. And I think Germans do the same. Self learning culture छ एउटा. Koreans do the same. Japanese do the same. तर नेपालमा चाहिँ के देखिन्छ भने अब कसैलाई गर्न आएन भने सिकाइदिइहाल्ने, देखाइदिइहाल्ने, अब आफ्नो फ्युचर वाइफ खोजिदिने. I think it's a little intense kind of say support गर्ने. It's a good system है, तर in a way it's extreme पनि किनभने सबै हात खुट्टा नै भाँचिन्छ क्या नेपालमा. Okay. If I go back home, I feel like I'm a kid again. Everything is taken care of. In Japan and Korea, nobody cares. Nobody cares. And I go to so independence I think that's the major difference I see. Exactly. And education system logan shilma more than talent. Belief if I put enough time, I can learn this one. Wow. Okay. Of course, तपाईले जुन स्याटेलाइटहरु लन्च गर्दै हुनुहुन्छ, स्याटेलाइट जुन इन्जिनियरिङ गर्दै हुनुहुन्छ, आई थिंक त्यसकै देन पनि हो हैन. हामी आज यसरी अब हामी नेपालबाट तपाई जापानमा बसी यस्तो स्मूथ अन्तर्वार्ता गर्न पाइरहेका छौं. And technology has come real far, hasn't it? Right. It's moved really far. Satellites, it's slowly moving into smaller and smaller satellites. There's so many companies coming up. Japan, satellite startups, it's growing exponentially. Right. In Singapore, you can see in Thailand, and US so satellite ko bidha mai yesto ek kisimko shift aisakeko cha bhane ta aru bidha ma ta aउने भयो. Okay. So where are we at exactly अहिले technology को world मा हेर्नु पर्दा, technology को world map हेर्नु पर्दा नेपाल चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईलाई? We are, I think, very far behind. As expected. के छ भने technology, sure, हाम्रो आफ्नै technology development मा चाहिँ we are far behind हैन. तर
जुन चाहिँ इन्टरनेटको एक्सेस छ हजुर त्यसले गर्दाखेरि चाहिँ त्यो ग्याप चाहिँ कम हुँदै गएको पनि देखिन्छ है अब जस्तै कि तपाईँलाई वाट एभर यु वान्ट टु लर्न होइन अब इफ यु वान्ट टु लर्न मेसिन लर्निङ होइन अब आजकल देयर सो मेनी ट्युटोरियल्स है अब टेन्सरफ्लो युज गरेर तपाईँको अब यो ओपन सोर्स टेन्सरफ्लो युज गरेर तपाईँले आफ्नै मोडल्सहरू ट्रेन गर्नु पनि सक्नुहुन्छ राइट सो इट्स अलरेडी इन अ पोजिसन कि यु क्यान ब्रिज द ग्याप तर इनहेरेन्ट टेक्नोलोजिज नेपालमा जस्तै कि नेपालमै ल्यापटप बनाउने भयो अथवा नेपालमै गाडी बनाउनु पर्यो होइन अब नेपालमै के सामान बनाउनु पर्यो भने चाहिँ आई थिङ्क वी आर फार बिहाइन्ड तर अब हाई लेभल डिजाइनहरू गर्न थाल्यो भने चाहिँ आई थिङ्क वी क्यान डु इट बट द्याट रिक्वायर्स ट्रेनिङ हाम्रो इकोनोमिक अप्रोच चाहिँ अलिक फरक हुनु पऱ्यो कि अब त्यो म्यानुफ्याक्चरिङ अप्रोच भन्दा पनि डिजाइन अप्रोच टेक्नोलोजीको डिजाइन अप्रोचमा गयो भने आई थिङ्क वी क्यान कम्पिट with the global market. Okay. Okay. All right. So, well, I want to ask you about your journey now, I know, because every story matters is all about like the story, how a person shapes up to, well, the snowball effect, your environment and everything, family environment and all. But, well, how did your engineering journey started and how did you end up being a scientist? Was it a predefined journey or predefined destination? So growing up in Nepal, होइन नेपालमा पनि अब कस्तो भयो भने रेजिडेन्शियल स्कुलमा ब्रट अप भयो ब्राङगन्टोमा ब्राङगन्टोमा चाहिँ धेरै अपर्च्युनिटिजहरू दिन्थ्यो अब you could learn anything you want. We had karate, we had swimming, and we had dances, we had like performance-based arts. You had to perform in front of 1,000 people, you know. Yeah. Besides that, अब साइन्सको उसमा पनि फिल्डमा पनि धेरै अपर्च्युनिटी थियो अब स्कुलमा साइन्स एक्जिबिसन्सहरू कन्टिन्युसली भइराख्ने एभ्री इयर होइन त्यसपछि अब स्कुल डेमा साइन्स एक्जिबिसन गर्न पाउने अनि त्यसपछि इन्टर स्कुल कम्पिटिसन्सहरूमा जान पाउने अनि त्यो अपर्च्युनिटीको साथ त्यो प्लेटफर्मको साथसाथमै अब बुवाआमाले चाहिँ अब सामान ल्याइदिने होइन अब साइन्सको कुराहरू ल्याइदिने भएर चाहिँ मलाई त्यसमा इन्ट्रेस्ट भयो I don't know if that opportunity नभएको भए मलाई चाहिँ अब म कसरी अगाडि बढ्थेँ होला I don't know होइन तर त्यो सामानहरू र त्यो समयमा चाहिँ ठ्याक्क मिलेको त्यो अपर्च्युनिटीहरू मिलेको भएर चाहिँ मैले साइन्स गर्छु भन्ने चाहिँ मैले सोचेँ होइन किनभने अब सामानहरू बनाउने त्यस्तो भेरी इन्ट्रेस्टिङ मलाई इट्स इमिडिएट फिडब्याक बनायो चल्दैन बनायो भने चल्छ अनि त्यो चल्ने बित्तिकै अनि what more can you do भन्ने जस्तो हुँदो रहेछ अनि त्यसमाथि पनि अब साइन्स टिचरहरूको सपोर्ट होइन त्यो बेला ब्राङगन स्कुलमा we had very interesting teachers and who supported us all the time. त्यसले गर्दाखेरि चाहिँ पुश भयो अनि पुश भएपछि अब साइन्स गर्ने नै भन्ने भयो साइन्स गर्दाखेरि पनि अब के त भन्दाखेरि अब मेरो एकदम ह्यान्ड्स अन थियो कि जे कुरा पनि आई वान्टेड टु मेक समथिङ अनि त्यसले गर्दाखेरि इन्जिनियरिङ गर्छु भन्ने चाहिँ मैले सोचेँ अब इन्जिनियरिङमा पनि यु हेभ भ्यारिड फिल्ड यु हेभ अब सिभिल इन्जिनियरिङ गर्ने कि इलेक्ट्रिकल कम्प्युटर होइन तर एरोस्पेसको फिल्ड चाहिँ भनौँ न एक किसिमले नेपालमा ह्युमन रिसोर्स पनि नभएको अनि त्यसपछि अपर्च्युनिटिजहरू पनि नभएको भएर nobody was taking it and I thought maybe that would be an interesting challenge so I took it up अनि कस्तो हुँदो रहेछ भने if you take a leap of faith a bit होइन अब म एरोस्पेसमा गर्छु भनेर अनि पुरा अब आफ्नो प्लानिङ गर्न थाल्यो भने चाहिँ obviously if you really think about it डिप्रेसन मात्रै जान्छ किनभने नेपालमा के पनि छैन नि त फर्केर के गर्ने भन्ने जस्तो क्वेसन हुँदो रहेछ कि जसले पनि अब इफ यु आस्क युर प्यारेन्ट्स होइन अनि उहाँलाई अब सोध्यो भने of course they're going to be prudent about your future. Right? Yeah, definitely. They'll probably say, I know, you either take civil engineering, which guarantees you a job in hydropower or whatever sector. Yeah. I know. But aerospace, I think it's a very unknown territory in Nepal. But I think it is as they say, the higher risk, higher the reward. Aerospace engineering. Higher risk, higher reward, but at the same time, aerospace say through flow fields like if it
So तर कस्तो छ भने satellite engineering चाहिँ मैले I didn't think I would be going into satellites. It's just my professor. Okay. मेरो undergraduate को final year मा project गर्दाखेरि प्रोफेसरले हैन त satellite गर्न त भनेपछि मात्रै मैले satellite गर्न थालेको. Okay. त्यो पनि एउटा mechanical background, aerospace हाम्रो structure को background भएकोले मलाई त्यो satellites फेरि more electronics मा छ के. Right. It's more based on electronics structure पनि छ. तर the core part चाहिँ electronics part भएर हामीले I had to relearn again. अनि त्यसले गर्दाखेरि चाहिँ I think in the end it went okay हैन तर initially it was like a black spot. But you just do whatever you can at that moment and the bato khulde jado रहेछ. So eventually it led to Nepali Sat 1 as well, which was very interesting. Amazing. You actually, well, this justifies everything you have said so far, right? Jun motivation ko zarurat huncha, jun environment ko zarurat huncha. You have actually, tapaiko journey is something like that. There were a very motivating family. There was this motivating teacher. So it's not totally justifies that it's not just talent or skill that one should have, but the supporting environment. Right, definitely. I agree 100%. I would say environment plays more than your natural ability. And natural ability chhadecha tara of course if you are a type A person हैन अब आफुले जे पनि इम्प्रुभ गरेर म फर्स्ट हुन्छु भन्ने खालको पनि छ भने obviously environment matters less. तर if you are an average person or below average person तिनीहरुले चाहिँ कसरी हाम्रो फोकस अब हाम्रो एजुकेसनको फोकस नेपालमा चाहिँ के हुनु पर्यो भने त्यो ट्यालेन्टेड मान्छेहरुलाई मात्र इन्भाइरोमेन्ट दिने हैन कि अब यो कसरी चाहिँ हामीले लोअर क्लास मान्छेहरुलाई अथवा लो ट्यालेन्टेड लो अपर्च्युनिटी भएकोहरुलाई how can we raise them? Maybe 90% the below average हुन सक्छ हैन. So how can we improve that? 90% resources are underutilized भइरहेछ नि. एकदमै हजुर. So हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो एजुकेसन फोकस चाहिँ अलिक चेन्ज गर्नु पर्यो के तपाईले भने जस्तै इन्भाइरोमेन्ट चेन्ज गर्नु पर्यो मान्छेहरुलाई बेटर पढ्नको लागि हैन. त्यसैले we have to train teachers better. अब बेटर टिचर्सहरु कसरी क्रिएट गर्ने? अब talented teachers भयो भने समस्या चाहिँ के हुँदो रहेछ भने they think kids are talented too, so they don't know how to teach. Right. Yeah. एकदमै. अनि अहिले हाम्रो ब्राङ्गट स्कुल जस्तो ठाउँमा पनि त्यस्तो खालको सिचुएसन्सहरु आउँथ्यो के you had very talented teachers and there was a disconnect between the lower scoring kids and the teachers हैन. अनि त्यसपछि ट्यालेन्टेड छैन रहेछ भन्ने जस्तो हुन्थ्यो. तर मैले के देखे भने कोरियामा पढ्दाखेरि चाहिँ I needed a side job and I was teaching physics to this Instagram queen. She had to somehow get an A in physics, and she couldn't even say the difference between kilometer and kilograms. Oh my God! Wow. So she had to do that in 3 months, and that was a challenge. And मलाई चाहिँ त्यो काम दियो बा कसरी गर्ने जस्तो लागिरहेको. So what I realized at the end, she got an A at the end. Wow. If you know how to teach a person, or if you know how to create the environment, or if you know what the problem is with her learning, के रहेछ भने अब questions को answer लेख्दाखेरि numbering wrong गर्ने के हुँदै अनि clear नहुने के. If you just improve that, हैन उसले लेखेको तरिका हेर्दैमा improve गर्दै भने चाहिँ she improved 50% from being an E grade student to being a C grade. Wow. Right? So that really changes. Then it motivates her to improve, and then you get eventually an A. Let me ask you, हैन अब हाम्रो actually whoever is listening, रेडियो नागरिक सुनिरहेको सम्पूर्ण श्रोताहरूलाई भनिदिनुस् कि satellite जुन हुन्छ नि satellite को importance के त? Why should a country have their own satellite? Yes. So that's a question I asked myself too, before Nepali Sat. It's important in a way that, number one, it's one of the most critical technology systems right now, communication, remote sensing, especially about your earthquake resource constrained environment, about जुन चाहिँ हाम्रो natural प्राकृतिक प्रकोपहरु छ
नेपालमा हजुर त्यसको अन्डरस्ट्यान्डिङ गर्नलाई चाहिँ वी निड स्याटेलाइट्स के अनि कम्युनिकेसन डाउन हुने फेरि होइन अनि त्यसपछि अब ग्लफको कुरा छ ग्लेसियर लेक आउटबर्स्ट फ्लडहरूको that could affect hundreds of villages down the slope होइन त्यस्तो कुराहरू अन्डरस्ट्यान्ड गर्नलाई we need satellite technology अब remote sensing को अनि त्यो अब that's about big satellites के अब हजुर त्यो चाहिँ satellites को कुरा भयो के you have to invest so much money in being able to build those satellites and then get the resources. Problem number one, के देखिन्छ भने time and again, small countries order big satellites from other big countries, होइन? अनि के हुन्छ भने resource training चाहिँ operation training मा मात्र हुँदो रहेछ. Okay. कसरी satellite लाई operate गर्ने मात्र भनेर सिकाउँदो रहेछ, होइन? Basic मात्र देखाइदिन्छ, तिनीहरूलाई बोलाउँछ. अब जस्तो कि एउटा केस चाहिँ भेनेजुएलाले चाइनालाई स्याटेलाइट बनाउन दिएको रहेछ हैन अनि के थियो भने चाहिँ डिल चाहिँ भेनेजुएलन्सहरूले पनि स्याटेलाइट बनाउन सिक्ने भन्ने डिल रहेछ तर अनफर्चुनेटली के भयो भने चाइनाले स्याटेलाइट त बनाइदियो तर भेनेजुएलाले चाहिँ अपरेट गर्न मात्र सिकाइदियो ओके व्हाट ह्यापन रियली इनसाइड भने थाहा नै हुँदैन ओके सो टु ब्रिज दिस ग्याप आई थिंक युनिभर्सिटी स्याटेलाइट्स आर भेरी इम्पोर्टेन्ट एकदमै अब कस्तो देखिन्छ भने यो हामी चाहिँ ह्यान्ड्स अन गर्छ कि मिसन डिजाइन सुरुदेखि पेपर हाम्रो स्क्रैच डिजाइन गर्ने देखि लिएर तपाईको अब टेस्टिङ गर्ने देखि लिएर अल द वे टु द अपरेसन हजुर हजुर भित्रको कुरा हामीले सबै त्यो बुद्धि नै हामीले खोतालेर हेर्नु पाउँछ नि त्यही त हाम्रो कन्ट्रीको कुरा गर्दाखेरि चाहिँ आई थिंक पैसाको कस्ट चाहिँ मोर रेलेभेन्ट हुन आउँछ किन भन्दाखेरि हामीले लन्च गरेको नेपाली स्याट बिइङ अ न्यानो स्याटेलाइट कति परेको थियो आभासजी यसको लागि राइट सो हाम्रो कस्ट अहिले चाहिँ 1.5 करोड पर्यो वाओ न्यानो स्याटेलाइटको लागि खासमा स्याटेलाइटकै कस्ट चाहिँ 50,000 मात्रै हो ए ओके 50,000 चाहिँ हाम्रो यो फ्लाइट मोडल भन्छ जुन चाहिँ स्पेसमा पुग्यो ओके $50,000 चाहिँ फ्लाइट मोडलको लागि $15,000 चाहिँ R&D कस्ट हैन अनि $50,000 चाहिँ लन्चिङ कस्ट हो ओके अनि तपाईको हेर्नुभयो भने हामी अब त्यो बेला प्रपोजल पुश गर्दाखेरि चाहिँ इट वाज आइरोनिकल के अब त्यो फाइनान्स मिनिस्ट्रीको अगाडि जाँदाखेरि करोडौँको गाडी हुने हजुर हामी चाहिँ माग्न गएको चाहिँ 1.5 करोड so that was I mean नेपालको केसमा चाहिँ you're right it was focused on कसरी हाम्रै जनशक्तिले है कसरी हाम्रै जनशक्तिले जुन चाहिँ लिमिटेड एजुकेसन छ लिमिटेड साइन्स एन्ड टेक्नोलोजी छ र लिमिटेड त्यो लिमिटेड अन्डरस्ट्यान्डिङले लिमिटेड टाइममा 2 वर्षको अन्तरमा मिनिमम न्यून पैसा खर्च गरेर कसरी हामीले चाहिँ स्याटेलाइट बनाउन सक्छ भने त्यसरी गयो क्या हामी मिनिमल अप्रोच गयो अब अरू देशहरूले चाहिँ ठुल्ठुलो स्याटेलाइट बनाएर एकदम पोलिटिकली अब अभियसली दे वान्टेड टु शो हैन हाम्रो स्याटेलाइट छ भनेर तर इनसाइड दे डोन्ट नो हाउ दे बिल्ट इट it's their communication satellite but they don't know how the software is made whether it's secure or not you know whether their data which is going to the satellite is not being taken by the country which built it right तर हाम्रो चाहिँ we all know अहिले हाम्रो satellite हामीले न्यून पैसा खर्च गरेर समयमै बनाएर समयमै लन्च गरेर देखाए नि नेपालीले नै बनाएको भनेर हजुर so I think this is it's a small step but I would say an important step it is indeed a small step Abhas ji हैन तर तपाईले भन्दै गर्दाखेरि चाहिँ what I realize is that हाम्रो कन्ट्रीमा चाहिँ एजुकेसन जुन हुन्छ नि 4 वर्षको इन्जिनियरिङ डिग्री हुन्छ मेरै साथीहरु पढ्या हुन ग्रेजुएट भइसके all they do is textbook learning चाहिँ सिकाइदिन्छ but पछि गएर चाहिँ they end up in desk job कतै के काम गर्छन् the most major thing that's missing in this context is research and development के त्यही फिल्डमा के नयाँ कुरा आविष्कार गरौँ भन्ने सोचै नभएको त काठमाडौँ नेपाल जस्तो देशहरुमा So I got to see Kathmandu University first hand पनि हैन भित्रैबाट हेर्न पाएको पनि छु अनि त्यसपछि अब Institute of Engineering पनि हेर्न पाएको छु it's not that it's just textbook पढाइ त्यहाँ पनि project based learning हरु छ अहिले अब robotics club हरु छ हैन okay हजुर it's changing the landscape is changing तर कस्तो समस्या छ भने
डिफरेन्स चाहिँ फन्डिङमा हुँदो रहेछ Okay. अब हुन त अब कति कुराहरू चाहिँ अब सरकारलाई नै दोष दिइरहन्छ होइन आई थिङ्क द्याट्स रङ तर के चाहिँ देख्न सकिन्छ भने कोरिया र जापानमा चाहिँ जुन चाहिँ रिसर्चको लागि फन्डिङ छ इट्स अभाइलेबल हियर Okay. अब जस्तै कि कन्फरेन्सेसहरूमा जानु पर्यो भने वी हेभ नो प्रब्लम बिकज द फन्डिङ इज देयर कन्फरेन्सेसहरूमा जानुको कारण के भने आफ्नो रिसर्च देखाउनलाई होइन रिसर्च देखाएपछि चाहिँ मान्छेहरूसँग कनेक्सन बढ्नेको त्यही अनुसारको इफ यु हेभ मोर कनेक्सन्स देन यु हेभ मोर एक्सेस टु इन्फर्मेसन द्याट मिन्स यु क्यान राइट बेटर प्रपोजल्स गेट मोर फन्डिङ है तर त्यो इनिसियल जुन चाहिँ सपोर्ट छ त्यो सपोर्ट सिस्टम चाहिँ कहीँबाट आउनु पर्यो नि कि त अब धनी मान्छेले पैसा दिनु पर्यो राइट हजुर हजुर कि त अब त्यो सरकारबाट आउनु पर्यो ट्याक्स पेयर्स मनीबाट Yeah, so हजुरले गभर्नमेन्टको कुरा गरिराख्दाखेरि and you also said you were there to pitch the idea to the finance minister and होइन so how was the response त्यो बेलाको चाहिँ कतिको सपोर्ट आस्क गर्नुभएको थियो र त्यो र त्यही क्वेसनमा जोड्न चाहन्छु लाइक नेपाली स्याटेलाइट चाहिँ लन्च हुनलाई चाहिँ त्यसमा काम चाहिँ कति ड्युरेसनको भयो अब सरकारको सपोर्ट नभएको भए त पक्का पनि अगाडि बढ्दैन थियो Of course. So we got 100% support from every government organization. अब तपाईँको National Planning Commission, this is Finance Ministry, Ministry of Education, Science and Technology. अब पहिला चाहिँ Science and Technology मात्रै थियो. Nepal Academy of Science and Technology. हरेक level, lower level staff देखि लिएर higher level staff. अब तपाईँको पैसा पठाउने बेलासम्म पनि राष्ट्र ब्याङ्कबाट पैसा पठाउनु पर्ने अवस्था थियो होइन सो यो जुन चाहिँ हामीले प्रपोजल बढायौँ त्यसमा चाहिँ गभर्मेन्टको 100% सपोर्ट चाहिँ थियो अभियसली देयर आर ब्युरोक्रेटिक च्यालेन्जेस त्यो अब नेपालमा हुने भइहाल्यो तर इफ यु क्यान ओभरलुक द्याट everybody had and said yes we need to support you this wouldn't have been possible. Amazing. हजुरको सेकेन्ड क्वेसन चाहिँ के थियो sorry I forgot. Yeah, the second question is नेपाली स्याट अब हाम्रो लागि त यो अचानक आएको नेपाली जनताको लागि त अचानक आएको जस्तो देखिन्छ होइन बट यसको पछाडिको काम त धेरै नै छ सो कति ड्युरेसन लाग्यो कति वर्षको मेहनत थियो यो So it's a long story होइन अब त्यो चाहिँ बसेर राम्ररी गफ गर्नु सकिन्छ तर छोटकरीमा भन्दाखेरि चाहिँ it started proposal was submitted April 2017 and हाम्रो फेरि कस्तो थियो भने त्यो बेला चाहिँ गभर्नमेन्ट अनस्टेबल समयमा थियो गभर्नमेन्ट was changing every 9 months. Okay. So the proposal went through 3 different governments. Oh wow. So it had to be pushed. So what would happen is we would explain and then everything would go well and then the government would change but then interestingly right people would come from that government change and then they would push it further. And the government would change again, and then interestingly, other people, supportive people would come. So we got lucky in that way. Okay. But it did go through 3 different governments. Right? Okay. So project सुरु भएको चाहिँ अक्टोबर 2017 मा हैन हजुर अक्टोबरको 2017 मा सुरु भयो प्रोजेक्ट अनि we were still not sure कि नेपाल चाहिँ इन्भल्भ हुन्छ भनेर किनभने पैसा आइरहेको थिएन Okay. र त्यो चाहिँ अब गइरहेको थियो कि अब नेपालमा त्यही त हो नि it takes time and patience अनि त्यो फाइल चाहिँ मुभ भइरहेको थियो proposal was moving forward but then we decided to move the project forward as well कि अब पैसा आएन भने we would drop it anytime भनेर नि अनि त्यसमाथि पनि अब प्रोफेसरले चाहिँ मलाई प्रोजेक्ट म्यानेजरको रेस्पोन्सिबिलिटी दिएपछि I had to take over the project as well अनि त्यसपछि so looking after the finances and also looking after the project it went ahead and त्यसपछि पैसा आउँदाखेरि चाहिँ it finally came October को 2018 मा बल्ल पैसा आयो Okay. full payment त्यो पनि फुल पेमेन्ट चाहिँ पहिला 75% आयो अब त्यहाँ ट्याक्सको कुराहरू थियो त्यसपछि 25% पछि आयो हाम्रो हरिराम श्रेष्ठजी पनि त्यहाँ इन्भल्भ हुन्थ्यो पैसा निकासामा होइन नास पनि एकदम इन्भल्भ थियो सो भनौँ न तपाईँको स्टार्टिङ चाहिँ प्रपोजल बुझाउने 2017 अप्रिलमा अक्टोबर 2017 मा प्रोजेक्ट सुरु भयो अक्टोबरको 2018 मा 100% पेमेन्ट भयो
हैन त्यसपछि हामीले फ्लाइट मोडल भन्छ त्यो फ्लाइट मोडल सकाउँदाखेरि चाहिँ हामीले जनवरीको अन्त्यमा फ्लाइट मोडल सकाइसकेका थियौँ र टेस्टिङ पनि गर्यौँ हैन सबै अब हुन्छ नि थर्मो भ्याक्युम टेस्टिङहरू स्पेस इन्भाइरोमेन्ट टेस्टिङ रकेट इन्भाइरोमेन्ट टेस्टिङहरू छ त्यो भयो त्यसपछि हामीले फेब्रुअरीको 18 तारिक जस्तो लाग्छ मलाई त्यो चाहिँ हामीले जाक्सा यहाँको नासा भनौँ न उहाँहरूलाई हामीले हस्तान्तरण गर्यौँ स्याटेलाइट र त्यसपछि चाहिँ तिनीहरूले टेक ओभर गरेर लन्चिङ भएको सो लन्च हुँदासम्म चाहिँ अप्रिलको 2019 मा लन्च भयो अनि त्यसपछि हामी अपरेसन फेज चाहिँ 2 महिनापछि गएको अहिले चाहिँ 5th month of operationमा छौँ Oh wow, congratulations on that. Thank you. Yes, so all 3 satellites working very well हैन हामीले अब नेपालको मात्र हैन रावण भनेर राखेकै फेरि श्रीलङ्काले चाहिँ Oh, that's a good name. हामीले त राम राख्ने कि भनेर सोच्दै थियौँ तर I think that would be a little too dramatic. Dramatic पनि अनि त्यसपछि हाम्रो फेरि it's a secular country so it's not going to put it that way भनेर नि so हामीले चाहिँ नेपाली स्याट सबै नेपालीहरूको लागि हाम्रो यो ट्याक्स पेयर्स मनीबाटै आएको र नेपालीहरूले नै बनाएको भएको रे र नेपालीहरूकै सहयोग भएर चाहिँ नेपाली स्याट हाल्दियौँ Amazing. This is one thing we should all be celebrating, I know. So one thing what we haven't yet asked you is that Nepali Sat about this project. Well, हुन त तपाईको लामो स्टोरी छ भनेर भन्नुभयो हैन तर एकदम छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो प्रोजेक्ट चाहिँ हाउ डिड इट कम टु यु आई मीन यो this might be one of the dream project नेपालको लागि गर्नु लाइक यु सेड अरु स्याटेलाइटहरु पनि बनाउनु हुन्छ चलिरहेको छ हैन तर नेपाल आफ्नै कन्ट्रीको लागि स्याटेलाइट त्यो पनि फर्स्ट स्याटेलाइट बनाउनु चाहिँ यो हाउ डिड इट सर्फेस So we have this project called the Birds project. So यो हाम्रो नेपाली साथ चाहिँ Birds 3 परियोजना अन्तर्गतमा पर्छ हजुर Birds 1 पनि थियो Birds 2 पनि थियो हैन Birds 1 मा चाहिँ अब बंगलादेशको पहिलो स्याटेलाइट बनाए ओके अनि त्यसपछि Birds 2 मा गएर चाहिँ भुटानको पहिलो स्याटेलाइट बनाए अनि यो Kyushu Institute of Technology हाम्रो युनिभर्सिटी चाहिँ अहिले it's ranks as number 1 in satellite launches every year. Wow. The number of satellite launches every year. So we're actively involved in 2-3 projects at a time. So Korea ma hudakeri chai Seoul National University ma padthe ani we were making satellites there as well. But when we were making satellites there, we would come here to test. Yeah, it's a massive facilities also. 1 to 50 kilo class ko satellites haru yaha testing garnu mildaines. Okay. So in a way, I was very surprised. 40 students working here, all from different countries. It's almost like a UN, different parts around. So, I was surprised, and I wanted to apply here. And just I apply पनि गरे आफ्नो मास्टर्स सकाएपछि एक वर्ष काम गर्दाखेरि apply गरे अनि I got accepted for the scholarship. Yeah, हाम्रो PNST scholarship भन्ने छ. It's under the Japanese government. अनि त्यो स्कलरशिप एक्सेप्ट गरेपछि चाहिँ मेरो प्रोफेसरले चाहिँ हामीले बर्ड्स 3 को लागि सोच्दै छौं त्यो बेला चाहिँ बर्ड्स 2 अगाडि बढ्दै थियो अनि आवास जी तपाईले स्याटेलाइट बाइक तपाईको लाइफमा तपाईलाई मन पर्ने कुरा एउटा बियर पनि हो जस्तो लाग्यो हो So tell us about your hobby with अलिकति satellite-बाट deviate भएर गयो अलिकति personal गयो तपाईं beer are you a beer connoisseur? I wouldn't call myself a connoisseur. तर I would say aficionado. 2012 सालमा चाहिँ एकजना साथी थियो हजुर कोरियामा हजुर अनि he was interested in beer पनि अनि उले चाहिँ मैले एउटा beer खाइरा बनाउँछ he just tried to show me different styles हैन अनि got interested in brewing as well हैन अनि beer आफ्नै beer पनि बनाउँथे कोरियामा हजुर त्यसपछि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ इन्ट्रेस्ट बढ्दै गयो अनि आफ्नै कम्युनिटी पनि बढ्दै गयो so it just took off के त्यहाँबाट and अनि त्यसपछि जहाँ गए पनि अब त्यो ब्रुवरीहरु खोज्ने त्यसपछि त्यहाँको लोकल स्टाइलहरु लोकल एलहरु अब लोकल इन्ग्रेडिएन्ट्सहरु युज गरेर बनाउँदो रहेछ so I was just interested in that and it became into something like a hobby and त्यसपछि अब photography पनि pick up गरे so I started taking photos of beers as well so yeah
So will you go forward with that hobby of yours? Beer को तपाईलाई जुन love छ त्यसलाई अलिकति पर लाने सोच छ तपाईको? Yeah, I would be interested. अब कस्तो छ भने नेपालमा चाहिँ भर्खर अहिले क्राफ्ट बियरको कुराहरू आइरहेको छ. Oh, definitely. हजुर. भन्ने रहेछ हैन. त्यहाँ चाहिँ तिनीहरूले they brew two styles अहिले एउटा English bitter गर्छ र खोश भन्ने चाहिँ German style. हो. त्यसपछि I think the brewer is a European brewer. किनभने चाहिँ English style alesहरू बनाइरहेछ. But I think there's so much more to explore. Imperial stouts को कुरै आएको छैन. Sour beers को कुरै आएको छैन. Saison को कुरै आएको छैन. So there's so much opportunities and so much things to explore. And I think Nepalese are very are interested in cuisine and also in drinks. And so I think there's a market for it. तर कसरी अगाडि बढाउने भन्ने हो. So let's see. आवास जी अब हाम्रो प्रोग्रामको अन्ततिर हामी आइसकेका छौं हैन. अब at the end, before we go, is there anything that you want to tell to the youths? Yes, a message. A message कुनै तपाईले त भन्नुभयो सानैदेखि तपाई बुढानी कण्ठमा पढेर तपाईले you found a way हैन. अनि तपाईले you also talked about मेहनत र talent हैन. Perseverance र talent दुईटा छुट्टै कुरा हो र how it should be valued हैन. Is there anything that you want to say to the youths who are wanting to get into aerospace engineering or satellite engineering, or even kids who look up to you, who are studying in school? Anything to say? I would just say, if you feel that whatever you're doing is not correct, आफूलाई चाहिँ अलिकति डिप्रेसन मोडमा गएछ भने I think it's not the time. अहिले चाहिँ के गर्न सक्यो भने जे गरिरहेछ आफूले त्यो चाहिँ मेहनत गर्दै गयो भने जस्तो पोजिसनमा छ you just do enough के त्यो आफ्नो कन्डिसनमा if you start comparing to other people, obviously there will be depression. There's so many people who are much better than me as well. तर के रहेछ भने आफ्नो आफूलाई हेरेर आफ्नो क्षमतालाई हेरेर चाहिँ मेहनत गर्न सक्यो भने त्यो पोइन्टमा अर्को बाटो खोल्दै जाने रहेछ. So what I'm trying to say is in that moment जे गरिरहेको छ मेहनत गरेर गर्नु पर्यो. You give your absolute best. And especially you look for the next opportunity that allows you to excel, right? So मलाई चाहिँ के लाग्छ भने if anybody is thinking about doing, let's say, engineering, but doesn't know what to go, first thing चाहिँ मैले देखिरहेको छ फ्युचरमा चाहिँ अब machine learning. हामीले अब small satellites मै machine learning को applications-हरु ल्याउन थालिसक्यो. अहिले चाहिँ from microcontroller भन्छ के यो MCU भन्छ जुन चाहिँ अब फ्रिजमा पनि छ हैन तपाईको अब most applications-हरु electronic applications-हरुमा MCU हुन्छ अब CPU in some cases. तर MCU मै machine learning को applications-हरु आउन थालिसक्यो भने I think number one would be to learn coding. Right. हजुर. कोडिङ चाहिँ सिक्नु पर्ने नै जस्तो देखिन्छ है. अनि अर्को चाहिँ मेसिन लर्निङ एप्लिकेसन्सहरु है कसरी चाहिँ अब यो आर्टिफिशियल इन्टेलिजेन्स भनेको के हो त्यसपछि यो हामीले रियल प्रब्लम्सहरु के छ हाम्रो नेपालमा र चाहिँ मेसिन लर्निङ चाहिँ कसरी हामीले अप्लाई गर्न सक्छौं भन्ने त्यो सोच्यो भने I think that's going to be the next thing for sure, right? 10 years मा चाहिँ मेसिन लर्निङ कोडिङ को कुराहरु I think that will be very important. जुन पनि फिल्डमा जुन पनि इन्जिनियरिङ फिल्डमा हाम्रो स्याटेलाइट्समै अप्लाई भइराछ भने I think it will be applicable in civil engineering, it will be applicable in architecture, food engineering, you call it anything. Okay, so, amazing. That was a really good message, Abhas. And yes, what you have done is behind, I mean, we cannot even put it into words, can we, Pratyush? I think it's the first step of many to come. Abhas ji will, of course, while it will inspire a lot of people as well. And Abhas ji le just satellite बनाउनु भयो. Abhas ji, may you continue to build bigger and better satellites in the future as well. Right? Thank you so much. And the one that is right now, Nepali Sat 1, well, I hope it's running good. I know, isko nirantarta pani rahirohoस्. So we are in our 5th month of operation. It's working good so far. Okay.
And Abhas, finally, thank you so much for doing this show all the way from Japan. Boundaries really doesn't matter. Technology has transcended the physical boundaries, and it's really evident. And हामीले यस्तो show गर्न पाइरहेका छौं. And thank you for so making our time out of your busy schedule. Yeah, first time ever Every Story Matters went international. You made it possible. Thank you so much. Yes. Yeah. Thank you so much for your time. And it was indeed a very insightful episode for Every Story Matters for us. And I hope for listeners as well. Thank you so much, Abhas. Thank you. All right, everyone. You were listening to Every Story Matters with Abhas Maskey, and he was the man behind Nepali Sat 1, and like he said, our satellite is revolving around. अहिले पनि well and good. 5th month of operations, and you just heard right there. If you follow your passion, एउटा support system भयो भने anything is possible. And I hope you really enjoyed him on the show. Every Story Matters ma. We'll be back next week with amazing guests. And our viewers can definitely, they have the idea by now that we give them the best. The best. I know we try to bring in guests of different background बाट चाहिँ हामी guest ल्याएर चाहिँ we try to take the stories out. And Abhas ji ko story I think was today सुन्दाखेरि नै रमाइलो लाग्यो, inspirational थियो. Satellite मा पनि उहाँको interest छ, beer मा पनि interest छ, photography मा पनि interest छ. We managed to take that out. Well, मलाई चाहिँ Pratyush, like I used to feel like scientist कस्तो हुन्छ होला भनेर मलाई curiosity हुन्थ्यो. So now, got to speak with one now that I think of like, oh my God, I think I'm like fangirling right now. Anyways, okay, our this conversation will continue with another episode of Every Story Matters. Till then, this is your voice Presa. And this is your voice Pratyush. Signing off. Bye-bye, everyone. Don't forget, every story does matter. Every Story Matters. Only on Radio Nagarik 96.5.